इलन मस्क ट्विटरको सबैभन्दा एक्टिभ युजर हुन्। इलनले ट्विटरमा मिम्स, जोक्स, ओपिनियन्स, अपडेट्स सब कुछ ट्विट गर्छन्। एक दिन ट्राफिकमा फसेपछि कुर्दा कुर्दै उनले मजाक मजाकमा यो ट्विट गरे, "Traffic is driving me nuts. I'm going to pull the tunnel boring machine and start digging." र मजाक मजाकमा यो ट्विटले गर्दा द बोरिङ कम्पनी भनेर कम्पनी नै इलन मस्कले सुरु गरे। रिसेन्टली ट्विटर कम्पनी नै किन्न भनेर उनी पछि परेका थिए। इलनले पहिले त ट्विटरको सबैभन्दा धेरै सेयर किनेर सबैभन्दा ठुलो सेयर होल्डर बने, त्यसपछि फेरि पुरै कम्पनी नै 44 बिलियन डलर्समा किन्ने भनेर भने। केही समयपछि फेरि ट्विटरसँग डिल कन्फर्म भएपछि अहिले भने ट्विटर नकिन्ने भनेर पछि परेका छन्। र ट्विटरले इलन मस्कमाथि लसुट पनि फाइल गरिसकेको छ। आखिर इलन मस्क र ट्विटर बीच अहिलेसम्म के इन्सिडेन्ट भएका छन्, हेरौँ डिटेल्समा यो भिडियोमा। The Tesla CEO revealing he's now the largest single shareholder in Twitter. Breaking news, Twitter on fire this morning. Twitter announcing it's adopting a so-called poison pill. It's a corporate... Elon Musk says his planned $44 billion purchase of Twitter is now postponed. Do you want Twitter drama? Twitter is now suing Musk. Elon Musk-le June 2010-ma first tweet gareka thie, ra ahileko time-ma Elon-ko 102.1 मिलियन फलोअर्स छन्। इलन मस्कले ट्विटरमा एडिट बटन चाहिन्छ भनेर ट्विट गरे र त्यसमा पनि पोल्सको अप्सनमा यस र नोको अप्सनमा टाइपो थियो। ट्विटरमा एडिट बटनको बारेमा डिस्कसन्सहरू धेरै पहिलेदेखि चलिआएको थियो। ट्विटरमा एडिट बटन भएमा कसैले पनि ट्विट्सहरूलाई एडिट गरेर मिसलिडिङ इन्फर्मेसन फैलाउन सकिने भनेर फर्मर सिइओ ज्याक डर्सीले 2020-मा भनिसकेका थिए। त्यस पोललाई मक गर्दै इलनको पहिलेको ट्विट सिइओ पराग अगरवालले रिट्विट गरे। त्यसपछि केही दिनपछि 25 मार्चमा इलन मस्कले फ्री स्पिच डेमोक्रेसीको लागि इसेन्सियल भएको र के ट्विटरले यो फ्री स्पिचको प्रिन्सिपललाई फलो गरेको छ भनेर ट्विट गरे। त्यसको रिजल्टमा 70% ट्विटरले फ्री स्पिचलाई फलो नगरेको भनेर पोलमा भोट गरे। अर्को दिन 26 मार्चमा अर्को ट्विटमा के नयाँ प्लेटफर्म चाहिएको छ भनेर पनि ट्विट गरे। ट्विटरले आफ्नो ट्विटर ह्यान्डलबाट April 1 वी आर वर्किङ अन एन एडिट बटन भनेर ट्विट गर्यो, त्यो पनि अप्रिल फुल्सको दिनमा। इलन मस्कले ट्विटरमा मिम्स, जोक्सहरू सेयर गर्ने गर्छन्। इलनको र ट्विटर बीच यस्तै मजाक चलिरहेको थियो। अझ इलनले डिलिट द डब्ल्यू फ्रम ट्विटर भनेर समेत पोल गरेका थिए र त्यो पोलको इन्ट्रेस्टिङ कुरा त यो हो कि अप्सनमा अफकोर्स र यस भनेर राखेका थिए र डब्ल्यू हटाएपछि ट्विटर हुन्छ, जुन कुरा उनको यो ट्विटपछि ट्रेन्डिङ टपिक नै थियो। इलन ट्विटरमा मात्र एक्टिभ छन्, फेसबुकसँगको ब्याटलपछि त झन् ट्विटर नै उनको एउटा मात्र प्लेटफर्म बनेको छ। सबैलाई इलनको ट्विटरसँगको कुराहरू मजाक जस्तै मात्र लाग्दै थियो, तर इलन भने ट्विटरलाई लिएर धेरै नै सिरियस थिए। इलनले ट्विटरमा धेरै नै पोटेन्सियल देखेका थिए, त्यसैले इलनले January 2022 ट्विटरको स्टक किन्दै आइरहेका थिए, तर पब्लिकली भने कसैलाई थाहा थिएन। April 4 इलन मस्कले 73.5 मिलियन ट्विटर सेयर किनिसकेका थिए, जुन ट्विटर कम्पनीकै 9.2% स्टेक थियो, जसले इलन मस्कलाई ट्विटरकै सबैभन्दा ठुलो सेयर होल्डर बनाएको थियो। ट्विटरको बोर्डको एप्रुभल बिना कसैले पनि 15%भन्दा बढी स्टक किन्न पाउँदैन। इलनले ट्विटरको सेयर किनेको पब्लिक भएपछि 25% ट्विटरको सेयर बढेको थियो। मजाक मजाक गर्दा गर्दै इलनले ट्विटर नै टेकओभर गर्ने सोचिसकेका थिए। ट्विटरलाई इलनले टेकओभर गर्छन् कि भन्ने ठुलो डर थियो। त्यसपछि April 5 ट्विटरले इलनलाई ट्विटरको बोर्ड मेम्बर हुन इन्भाइट गर्यो, जसको टर्म 2024 थियो। इलन ट्विटरमा आफ्नो पावर असर्ट गर्न चाहन्थे। इलनले ट्विटरको बोर्ड मेम्बर हुने इन्भिटेसन एक्सेप्ट गरे, तर जबसम्म ट्विटरको बोर्डमा इलन हुन्थे उनले ट्विटरको 14.9%भन्दा बढी सेयर होल्ड गर्न पाउँदैनथे र बोर्ड मेम्बर भइसकेपछि पब्लिकली ट्विटरको बारेमा केही भन्न पनि उनलाई रेस्ट्रिक्सन हुन्थ्यो। मस्कले ट्विटरमा केही इम्प्रुभमेन्ट्स ल्याउने भनेर ट्विट गरे र ट्विटर बोर्डमा जोइन हुने सङ्केत दिए। इलनले ट्विटर बोर्ड जोइन गर्ने न्युजले पछि थप 5% ट्विटरको सेयर बढेको थियो। इलनले $32 $40 बिचको रेन्जमा ट्विटरको सेयर किनेका थिए र बोर्ड मेम्बर भइसकेपछि ट्विटरको सेयरको प्राइस $45 थियो। यसबाट इलनले $600 मिलियन प्रफिट बनाइसकेका थिए। 4 दिनपछि April 9 जब उनको बोर्ड अपोइन्टमेन्ट अफिसियल हुँदै थियो, तब उनले ट्विटरको बोर्ड जोइन गर्नबाट रिफ्युज गरिदिए। इलनलाई ट्विटरमा 2-3 कुरा चित्त बुझेको थिएन। एउटा त उनी ट्विटरको एल्गोरिदमलाई ओपन सोर्स बनाउन चाहन्थे। सजिलो गरी भन्नुपर्दा एल्गोरिदम भनेको कसरी युजर अनुसार ट्विटरको फिडमा कन्टेन्ट देखिन्छ भन्ने एउटा प्रोसिजर हो। युजरको लाइक्स, इन्ट्रेस्ट र फलोज अनुसार कसरी त्यो युजरलाई कस्तो कन्टेन्ट र एड देखाउने भन्ने ट्विटरको मेथड वा प्रोसेस चाहिँ एउटा एल्गोरिदम भयो, जसलाई फिड एल्गोरिदम भनिन्छ। यस्ता कयौँ एल्गोरिदमहरू हुन्छन् र ती एल्गोरिदमलाई इलनले पब्लिक सबैले हेर्न मिल्ने बनाउन पर्छ भन्थे। यसले युजरलाई ट्रान्सपेरेन्सी भने दिन्छ, तर ट्विटर जस्तो कम्पनीको मेन इन्कम भनेकै एड्सबाट हो। यदि ट्विटरको एल्गोरिदम पब्लिक भयो भने
एड रेभेन्यू र बिजनेस मोडललाई ठुलो इफेक्ट पर्छ। यसका धेरै प्रोज र कन्सहरू छन् र एड रेभेन्यूको अल्टरनेटिभमा इलोनले सब्सक्रिप्सन मोडलमा जाने, जसले ट्विटरको लास्ट इयरको भन्दा डबल रेभेन्यू बनाउन सक्ने क्लेम गरेका थिए। अप्रिल 14 इलोनले अचानक $43 बिलियन $54.20 पर सेयरमा ट्विटर नै किनिदिने र कम्पनीलाई नै प्राइभेट बनाउने अनसलिसाइटेड अफर गरे। इलोनको यो हस्टाइल टेकओभर अर्थात् पब्लिक कम्पनी जसको सेयर स्टक एक्सचेन्जमा लिस्ट भएको छ त्यसलाई प्राइभेट कम्पनी बनाउनुले ट्विटरलाई सक नै गरिदियो। इलोन ट्विटरमा एक्स्ट्राअर्डिनरी पोटेन्सियल भएको तर त्यो अनलक गर्न नसकेको, त्यसैले प्राइभेट कम्पनी भएमा सक्सेसफुल हुने भनेर भनेका थिए। ट्विटरले उनको यो अफर केयरफुल्ली रिभ्यू गर्ने भनेर भनेको थियो। ट्विटरको अर्को ठुलो सेयर होल्डर साउदीको प्रिन्स तलाल अल-वलीदले भने इलोनको यो अफरलाई रिजेक्ट गरिदिएका थिए। इलोनले जब ट्विटरको सेयर किनेको पब्लिक भयो, अल-वलीदले पनि आफ्नो ट्विटरको सेयर किनेर स्टेक बढाएका थिए। इलोनको यो ट्विटर टेकओभरमा आफूलाई बचाउनतर्फ ट्विटर लागेको थियो, त्यसैले ट्विटर बोर्डले अप्रिल 15 पोइजन पिल स्ट्राटेजी अनाउन्स गर्यो। पोइजन पिल स्ट्राटेजी भनेको जब कसैले कम्पनीको 15% वा बढी स्टक बोर्डको एप्रुभल बिना लिन्छ, तब त्यो सेयर होल्डर बाहेक अरू सेयर होल्डरले अझै धेरै सेयर किन्न पाउँछन्, त्यो पनि सस्तोमा। त्यसरी ट्विटरको यो पोइजन पिल स्ट्राटेजीमा इलोनले बाहेक सबै सेयर होल्डरले सस्तोमा ट्विटरको सेयर किन्न पाउँछन्, तर इलोनले भने पाउँदैनन्। त्यसरी इलोनको ट्विटरको होल्डिङ्स डाइल्युट हुन्छ र मस्कको यो टेकओभर अटेम्प्ट उनलाई झनै एक्सपेन्सिभ हुन जान्छ। यो स्ट्राटेजीले ट्विटरलाई पनि इलोन मस्कको अफर इभ्यालुएट गर्न टाइम दिन्थ्यो र इलोनको हस्टाइल टेकओभरबाट पनि बचाउँथ्यो। अप्रिल 25 ट्विटर बोर्डले इलोनको $44 बिलियन अफर पब्लिकली र एग्रिमेन्टसहित एक्सेप्ट गर्यो र अब ट्रान्ज्याक्सन भएपछि ट्विटर एउटा पब्लिक कम्पनीबाट प्राइभेट कम्पनी हुने भनेर भनियो। तर यदि इलोनले अब यो डिल गर्नबाट पछि हट्यो भने $1 बिलियन पेनल्टी वा टर्मिनेसन फी तिर्नुपर्ने हुन्थ्यो। मे 13 इलोनले $44 बिलियनमा ट्विटर किन्ने डिसिजनलाई होल्ड गरिदिए। ट्विटरको डेली एक्टिभ युजर्समध्ये 5% युजर्स स्प्याम बट अकाउन्ट भएको भनेर इलोनले यो डिल होल्डमा राखिदिएका थिए। स्प्याम वा बट अकाउन्ट्स भनेको त्यस्तो अकाउन्ट हो जुन अकाउन्टको रियल युजर्स भने हुँदैनन्। सिम्पली भन्नुपर्दा फेक अकाउन्ट्सहरू हुन्। ट्विटरमा बट्स भनेको यस्तो अटोमेटेड अकाउन्ट्सहरू हुन् जसले रियल ह्युमन जस्तै एक्टिभिटीहरू जस्तै ट्विट, फलो, लाइक गर्न सक्छन्। स्प्याम बट अकाउन्ट्सलाई यसरी प्रोग्राम गरिएको हुन्छ कि मल्टिपल हार्मफुल वा अननोइङ एक्टिभिटीहरू गरेर कुनै पनि फेक वा फल्स इन्फर्मेसनहरू स्प्रेड गरिन्छ। जसरी पोलिटिकल मेसेजहरू प्रमोट गर्न होस् वा कुनै प्रडक्ट वा सर्भिसको लागि ट्राफिक बढाउन होस्, स्प्याम बट अकाउन्ट्सहरू युज गरिन्छ। जस्तै 2016 युएस प्रेजिडेन्सियल इलेक्सनमा रसियाले ट्विटर बट अकाउन्ट्स युज गरेर डोनाल्ड ट्रम्पलाई प्रमोट गरेको थियो। यसरी स्प्याम बट अकाउन्ट्सले कहिलेकाहीँ नचाहिएको कुरालाई ट्रेन्डमा ल्याएर इस्युजहरू पनि बनाइदिने गर्छ। तर राम्रो बट अकाउन्ट्सका फाइदा पनि छन्। जस्तै मिस्टर स्टक बट अकाउन्टले युजरलाई स्टक इन्फर्मेसनहरू दिन्छ, त्यस्तै अर्थक्वेक बटले अर्थक्वेकको बारेमा इन्फर्मेसन दिन्छ। यसरी ट्विटरमा स्प्याम बट्स जो मिसइन्फर्मेसन्सको लागि युज गरिन्छ, प्रब्लम खासमा त्यसको हो। र त्यही स्प्याम बट अकाउन्ट्सले गर्दा इलोन मस्कले ट्विटर किन्नबाट पछि हटेको भनेर भनेका थिए। तर सिइओ पराग अग्रवालले भने ट्विटरले बट अकाउन्ट हटाउनको लागि काम गरिरहेको पनि ट्विट गरेका थिए र जुन सोर्सले 5% बट अकाउन्ट्स भएको भनेर भनेको थियो त्यो एस्टिमेसन बिलिभेबल नभएको भनेर सिइओ अग्रवालले भनेका थिए। र त्यसैको रिप्लाई गर्दै इलोनले पुप इमोजी ट्विट गरिदिएका थिए। मे 17 भने जबसम्म ट्विटरले स्प्याम बट्स अकाउन्टहरू 5% भन्दा कम छ भनेर प्रुभ गर्दैन तबसम्म डिल अगाडि बढाउन नसकिने भनेर इलोन मस्कले भने। र ट्विटरले इलोनसँगको डिलपछि आफ्नो हाई ऱ्याङ्क इम्प्लोइजहरूलाई पनि फायर गरिदिएको थियो। यही कारणले इलोनले डिल नगर्ने भनेर भनेका थिए। ट्विटरले डेल्टावेयर कोर्ट अफ चान्सरीमा $44 बिलियनमा कम्पनी किन्ने डिल तोडेको र स्टक मार्केट म्यानुपुलेट गरेको भनेर इलोन मस्क विरुद्ध लसुट फाइल गरेको थियो। इलोनले भने आफूले कम्पनीलाई ओभर भ्याल्यु गरेका थिए र अहिले भने नेगोसिएट गर्न खोजे जस्तो भने देखिन्छ। इलोनले भने ट्विटरसँग डेटाहरू मागिरहेका थिए तर इन्फर्मेसन जस्तै डेली मोनिटाइजेबल डेली युजर्स, स्प्याम र फेक अकाउन्ट्सको डेटा ट्विटरबाट आएको भने थिएन। जुलाई 19 भएको कोर्टको हियरिङमा यो केसको ट्रायल कहिले हुने भनेर फिक्स गरिएको थियो। कोर्टको डिसिजन अनुसार 5 ट्रायल अक्टोबरमा हुनेछ र यो ट्विटरले डिमान्ड गरेकोसँग क्लोज भएकोले ट्विटरलाई प्लस पोइन्ट भएको छ। अब यो केसले कस्तो रूप लिन्छ भनेर अक्टोबरतिर नै थाहा हुन्छ। यो थियो इलोन मस्क र ट्विटर बीच भएको अहिलेसम्मको सबै इन्सिडेन्टहरूको डिटेल्ड एक्सप्लेनेसन। भिडियोको बारेमा कमेन्ट गर्नुहोला र भिडियो मन परेमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।